म सधैँ एउटै कुरा भन्छु, द ग्रेटेस्ट गिफ्ट यु क्यान एभर गिभ सम वान इज यर टाइम. आफ्नो समय दिनु जस्तो ठुलो कुरा चाहिँ केही पनि होइन. यु निड टु रेस्पेक्ट द्याट. अनि इफ यु वान्ट टु डु मेनी थिङ्स इन अ डे, यु निड टु रेस्पेक्ट टाइम अगेन. अनि रेस्पेक्ट टाइम भन्नाले चाहिँ के हो भने, मैले कसैलाई 10 मिनटमा आउँछु भनेको छु भने म त्यो ठाउँमा त्यो 10 मिनट पुग्नुभन्दा 2 मिनट या 5 मिनट अगाडि पुगिसक्छु. र त्यो 10 मिनटमा बसेँ, म साथीसँग बसिरहेको छु, तर त्यसपछि मैले फेरि अर्को 15 मिनट अर्कोलाई दिएको छु भने त्यो साथीले मलाई के भन्छ, एकछिन बस न, के भएर भन्दाखेरि नाइ भन्न सक्नु पऱ्यो. डोन्ट गेट मी रङ, बट म जानुपर्छ, म अर्को दिन बस्छु. यो धेरैले गर्दैनन्. भइहाल्छ नि, गरिहाल्छ नि, म त्यहाँ एकछिन म ढिलो आउँछु भनेर भनिदिन्छु नि त भन्ने कन्सेप्टमा गइन्छ. सो इफ यु भ्याल्यु योर टाइम एन्ड एट द सेम टाइम आफ्नो टाइम भ्याल्यु गरेपछि अर्काको टाइम पनि भ्याल्यु गर्नु पऱ्यो. अनि इफ यो दुईवटा चिज मिल्यो भने देन यु क्यान डु मल्टिपल थिङ्स इन अ डे. हामी सबैसँग हुने भनेको यही 24 आवर्स हो. हाउ डु यु मेक द्याट 26 or 28 आवर्स? इज यु स्लिप अ लिटल लेस. यु वेक अप वेन्स एभ्री वान इज स्लिपिङ. अलिकति छिटो उठ्यो, 1 घन्टा एक्स्ट्रा पाइयो होइन, एकदमै टाइमै चाहिरहेछ भने अन योर सेल्फ, इफ यु वान्ट टु वर्क अन योर सेल्फ, अरू चिजहरूले धेरै टाइम लिइरहेछ जिन्दगीमा भने यु हेभ टु हेभ सम टाइम फर योर सेल्फ. द्याट टाइम यु गेट अर्ली इन द मर्निङ अर लेट इन द नाइट. अनि यो टाइमको कुरा चाहिँ जसले जति छिटो बुझ्यो त्यसले चाहिँ प्रगति गर्यो. रेस्पेक्ट योर टाइम एन्ड रेस्पेक्ट द टाइम अफ अदर्स अल्सो. What do you think is missing? हाम्रोमा चाहिँ के मिसिङ छ जस्तो लाग्छ यो कन्टेक्स्टमा, वेस्ट र हाम्रोमा, सिन्स यु ट्राभल सो मच? नेपाली टाइम भन्ने जुन थोपिदिएको छ पहिलादेखि नै, नेपाली टाइम त हो नि. हाम्रो फ्यामिलीमा पनि सुन्दै आएको, हाम्रो वर्क सर्कलमा पनि सुन्दै आएको, हामीले आफूभन्दा ठुला बडाले पनि भन्दै आएको चिजलाई नै नर्मल बनाइदियौँ नि. त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो. We need to unlearn the Nepali time. The new Nepali time is very punctual. The new Nepali time has to respect yours and the person whom you gave your time. नेपाली टाइम, लेट नेपाली टाइम कति मिनट ढिलो छ होला भने त 15 मिनट जस्तो लाग्छ मलाई त. आई पुट इट 15 मिनट्स म्यान, अ गुड सलिड 15 मिनट्स होइन, 15 to 30 मिनट्स हो. 15 अ गुड सलिड 15 मिनट्स कि होइन. मलाई त्यो ओहो यार, यसमा चाहिँ होइन, त्यो 15देखि तिमीले भने नि हो 15देखि 30 मिनट होला है, कहिले काहीँ त 2 घन्टा पनि हुन्छ होइन. वाउ म्यान, त्यो नेपाली, I don't know who came up with the concept. I have no idea. कसले नेपाली टाइम हो नि भनिदिन्छ. त्यो आइल्यान्डमा गयो भने चाहिँ के हुँदो रहेछ भने, आइल्यान्डको आफ्नै टाइम हुँदो रहेछ कि, आइल्यान्ड टाइम होइन. अनि एउटा आइल्यान्डमा थिएँ म होइन जमानामा. अनि त्यो आइल्यान्डमा चाहिँ त्यो बिचमा त्यो हामी बस्ने त्यो कुर्सीहरू हुन्छ नि होइन, कुर्सीहरू थियो. अनि पछाडि चाहिँ त्यो कुर्सी हेर्ने व्यक्ति थियो कि होइन. त्यो व्यक्तिले खाना पनि ल्याइदिन्थ्यो कि, यसो हुन्छ नि, यसो केही पिउनु पऱ्यो अथवा केही खानु पऱ्यो भने उसले ल्याइदिन्थ्यो होइन. अनि मैले यसो उसलाई हेरेँ अन्त hey man, म फर्स्ट डे त्यहाँ गएँ कि होइन. hey man, can I get a nice margarita and a sandwich भने होइन, स्योर भनेर यसो यसो गयो. ठ्याक्क 45 मिनटपछि आयो कि, दुवै थोक 45 मिनटपछि आयो होइन. भोलिपल्ट नि म त्यही ठाउँ गएँ होइन. अनि मैले पहिल्यै थाहा बुझिसकेको थिएँ नि त होइन, 45 मिनट लाग्छ भनेर होइन. म जाने बित्तिकै मैले अर्डर गरिहालेँ कि होइन, भोक लागिरहेको थियो होइन. तेस्रो दिन मैले त्यो व्यक्तिलाई हुन्छ नि hey man, I'm so hungry man भनेर भने त्यसपछि you know what he said? I'm hungry too, man. I'm so lazy today. The thing that I loved the most about that island was होइन, उसले आफै एडमिट गरे कि ऊ लेजी छ क्या आज. उसले लेजी फिल गरिरहेछ भने कि त्यो एडमिट गर्नु पनि ठुलो कुरा हो कि हुन्छ नि. We do not admit things sometimes के, that we are feeling lazy. We're feeling like we do not want to do things. होइन, यो कतिजनाको यही हुन्छ कि हुन्छ नि होइन, हामीले एडमिट गर्दैनौँ कि हाम्रो सिचुएसन कहाँ छ भनेर क्या. म त्यो व्यक्तिको क्या मन परेको थियो, मैले उसलाई भनेको थिएँ कि म्यान युर सो अनेस्ट भनेको थिएँ होइन. उसले अन्त दिस आइल्यान्ड ब्रदर, द्याट्स द ओन्ली थिङ वी क्यान डु, स्टे अनेस्ट, स्टे चिल भनेर भन्दै थियो होइन. आई थिङ्क मालदिभ्समा पनि आइल्यान्डको अलग अलग टाइम हुन्छ त्यहाँ. मालदिभ्समा पनि तिम्रो कहिले गएको थियो मालदिभ्स? 2 वर्ष अगाडि गएको थियो क्यारे, बिफोर द कोभिड. कस्तो छ हो मालदिभ्स? हाउस मालदिभ्स म्यान, आइभ नेभर बीन टु मालदिभ्स. मालदिभ्स सिधै एयरपोर्टमा ल्यान्ड गऱ्यो. अनि एयरपोर्टमा ल्यान्ड गरिसकेपछि माले एयरपोर्टमा ल्यान्ड गरिसकेपछि ठ्याक्क एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै आइदर यु टेक अ प्लेन, त्यो वाटर जेट हुन्छ नि, अर सिप क्या त्यो वाटर. अनि डिफ्रेन्ट आइल्यान्ड्समा जाने हो क्या त्यहाँबाट चाहिँ.
लाइक कुनै 40 मिनट टाढा कुनै 1.5 घन्टाको फ्लाइट त्यो सानो त्यो वाटर फ्लाइटहरू हुन्छ नि त्यस्तोहरूमा एन्ड इट कन्सिस्ट अफ मेनी ब्युटिफुल आइल्यान्ड अनि एउटा रिजोर्ट इज वान आइल्यान्ड नाइस होइन अनि म पुरै मालदिभ्स घुम्छु भन्ने हुँदैन क्या म त्यो आइल्यान्ड घुम्छु भन्ने हुन्छ अनि आइल्यान्ड दिउँसो चाहिँ यु क्यान गो आइल्यान्ड हपिङ अल्सो त्यसको अलग्गै रेट हुन्छ यु क्यान स्टे इन वान आइल्यान्ड त्यो आइल्यान्डमा पनि डिफ्रेन्ट कलर टाइपको चाहिँ ऊहरू हुन्छ क्या बस्ने ठाउँहरू भिला बाई भिला वाटर भिला नर्मल लजिङ बाई नर्मल लजिङ होइन ब्याक प्याकर्स टाइप हो भने त्यहाँ पनि एभाइलेबल सबै हुन्छ क्या सो इट वाज ब्युटिफुल अनि Where did you guys go? देयर वाज 2 प्लेसेस वी भिजिटेड एउटाको नाम आई फगट एउटा चाहिँ ओलो भ्याली वाटर फ्रन्ट भनेर थियो Find out Ola Valley waterfront. मलाई नि हेर्नु मलाई यार त्यहाँ चाहिँ वाटर भिलामा बसेको थियौँ ओलो भ्याली वाटर बिच मालदिभ्स भनेर Ola Valley water beach Maldives. Last time किरण चिम्रोङ हाम्रो क्याप्टन आउनु भएको थियो अनि त्यसपछि क्याप्टनसँग बसेर मालदिभ्सकै कुरा हुँदै थियो होइन हो त मालदिभ्सको लामो कुरा अनि हुँदै थियो मालदिभ्समा चाहिँ नेपालीहरूलाई चाहिँ भिजा अन अराइभल हो बट मैले सुनेअनुसार चाहिँ इन्डियाबाट गयो भने चाहिँ भिजा लिएर जानुपर्छ बट इफ यु फ्लाइ फ्रम यता दोहा कतारबाट गयो भने चाहिँ डाइरेक्ट भिजा अन अराइभल हो Ola Valley Yeah. this is it? Yeah. Zoom in man. This looks so cool. Shit. This looks so cool. तिमीहरू कहाँ बस्यो सबभन्दा छेउको उतापट्टि कि यतापट्टि आई थिङ्क उतापट्टिको सबसे छेउको सबसे छेउको क्या ठ्याक्क जहाँबाट चाहिँ ओसन देखिन्छ त्यस्तोतिर बसेको थियो फर वान नाइट ओन्ली है फेरि यहाँ बिकज इट वाज लाइक $600 and something थियो त्यो पनि अफ सिजनमा सिजनमा त इट गोज अराउन्ड $1,500 or $1,600 पर डे होइन आई क्यान डु इट म ओह नाइस ओ दिस इज इट यस्तै थियो पुल थियो तिम्रो या त्यो होला त्यसपछि त्यो स्विट हो त्यसमा चाहिँ अलिक ठुलो पुल हुन्छ अनि अर्को वाटर भिलाहरूमा चाहिँ सानो पुल हुन्छ एन्ड बट ठ्याक्क तल गयो भने ओसन त हो नि डु दिस त